हैन हामीले सुरु गरेको थियो हैन सम रुल हेरेको थियो इक्जामले हैन एउटा पनि त्यो डाइसेक्सन गरेको थियो प्रोडक्ट रुल हेरेको है त प्रोडक्ट रुलले के भन्छ हेर त इफ अ टास्क क्यान बी डन इन वान वे एउटा टास्क वेबाट गर्नु मिल्छ र अर्को टास्क चाहिँ इन्टुबाट गर्नु मिल्छ अनि जस्तै यहाँ चाहिँ कस्तो हुँदैन त आफ्टर द फर्स्ट टास्क हेज बिन डन के जस्तो मैले घर बनाउँदाखेरि पहिला चाहिँ ग्राउन्ड फ्लोर अनि फर्स्ट फ्लोर बनाउनु पऱ्यो नि त होइन त्यो भनेको डिपेन्डेन्सी भयो कि त्यसैले एउटा टास्क कम्प्लिट भइसकेपछि मात्र अर्को टास्क सुरु हुन्छ अनि त्यस्तो केसमा भयो भने हामी दुईवटा टास्क गरेको दुईवटा त्यो दुईवटा टास्क गर्ने काम चाहिँ कति टाइम कति वेज हुन्छ हुँदै एन वान इन्टु एन टू वेज हुन्छ भने प्रडक्ट वेज ठिक छ टास्क वान चाहिँ एन वान वेज गर्न मिल्छ अरे टास्क टू चाहिँ एन टू वेज गर्न मिल्छ अरे तर टास्क टू चाहिँ टास्क वान कम्प्लिट भइसकेपछि मात्रै गर्न मिल्छ अरे होइन त्यो भनेको चाहिँ भनेको अब दुवै टास्क गर्दा कति लाग्छ भने एन वान इन्टु एन टू वेज लाग्छ भनेको चाहिँ प्रडक्ट रुल भयो है अब यहाँ हेर त फर्स्टमा के छ भन्दाखेरि हाउ मेनी डिफ्रेन्ट 3 लेटर इनिसियल विथ नन अफ द लेटर्स क्यान बी रिपिटेड क्यान पिपुल ह्याभ भनेको छ होइन यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब होइन तीनटा लेटर चाहियो होइन एउटा लेटर चाहियो होइन अनि अर्को लेटर चाहियो अनि अर्को लेटर चाहियो तीनटा लेटर चाहियो नि त हामीलाई होइन तीनटा लेटरको चाहियो अरे होइन तर के हुनु पर्यो रिपिट हुनु पाइँदैन क्या हामीसँग भनेको फर्स्टमा चाहिँ आयो त्यो सेकेन्ड आउनु पाइँदैन अब त्यो फर्स्टमा डिपेन्ड भयो नि त होइन सेकेन्ड टास्क भनेको फर्स्टमा डिपेन्ड भयो होइन अनि थर्डमा चाहिँ जे आउनुहोस् त्यो सेकेन्ड आउनु पाउँदैन फेरि थर्डको फेरि सेकेन्डमा डिपेन्ड भयो फर्स्टमा पनि डिपेन्ड भयो क्या र सहिले हेरेर यस्तो अब हामीसँग जम्मा लेटर भनेको 26 भयो भने चाहिँ हामी फर्स्टमा 26 मात्रै जुन पनि आउनु पायो होइन र अब सेकेन्डमा हेर त एउटा आइसक्यो नि त भनेपछि अब बाँकी कतिवटा 25 एउटा बाँकी भयो थर्डमा हेर त अगाडि दुइटा आइसक्यो बाँकी कति भयो 20 बाँकी भयो कि पछि अब के गर्नु भन्दाखेरि यसलाई पनि मल्टिप्लाई गरिदियो होइन यसलाई पनि मल्टिप्लाई गरिदियो होइन हाम्रो एन्सर भनेको यही हो 6 इन्टु 25 इन्टु 24 बुझ्यो होइन हेर त तीनटा लेटर अगाडि रिपिट हुनु पाइँदैन चाहिँ अगाडि 26 मध्ये 26वटा मात्रै जुनसुकै पनि आउनु पायो होइन सेकेन्डमा के अगाडि एउटा आइसक्यो बाँकी 25 भयो होइन थर्डमा के अगाडि दुइटा आइसक्यो भने बाँकी 24 भयो तिनवटा मल्टिप्लाई गरिदियो होइन 15,000 सो चाहिँ हाम्रो एन्सर भयो है ठिक छ ल हेर यो गर त सेकेन्ड यो गर त हाउ मेनी स्ट्रिङ्स आर देयर अफ 4 लोवर केस लेटर द्याट ह्याभ द लेटर एक्स इन देम भनेको 4वटा लोवर केस मैले लोवर केस किन भनेको मासु लोवर केस किन भनेको भन्दाखेरि अब लोवर केस अब भयो नि 26 भयो नि त लोवर केस अथवा फेरि अप्पर केस भनेपछि 52 भयो होइन त्यसैले अब हामी 26 बाहिरी पो 26 मान्दा पनि भयो तर लोवर केस भने तोक्दै केस होइन त्यसैले 4वटा लोवर केसबाट बनाएको लेटर छ हामीसँग होइन जस्तै यहाँ हेर त यो भनेको यस्तो भयो हेर त यो भयो 4वटा लेटरले बनेको वर्डहरू छ होइन अब डाटा लेटर एक्स इन देम भनेको एक्स त यहाँ पनि जाने हुनसक्छ एक्स होइन एक्स जाने आउनसक्छ है अब त्यो पर्टिकुलर केस भनेको तिमीले कतिवटा वे छ भनेर त पत्ता लगाउनु पऱ्यो गर त ल 55,200 हो हजुर 55,200 ways बुझेन मैले त हेर त के लेख त म त्यो आवाज सानो आइरहेछ आवाज 55,200 ways यो लग्यो भनेर के आइरहेको त्यो यसो टेक्स्टमा 55 कति आयो अरे यो के हेर्नु सर यो होइन होला
अलि हेर तिम्रो खास कसरी आयो देखाउ त मलाई 55,200 कसरी आयो देखाउ त सर त्यो एक्स 4 ठाउँमा राख्न मिल्यो नि त हैन 104 ठाउँमा चार ठाउँमा राख्न मिल्छ एक ठाउँमा पनि राख्न मिल्छ नि त लाइक तर 4 ठाउँकै पोसिबिलिटी लिनु पर्यो हैन सर लाइक चार ठाउँमै पोसिबिलिटी लिनु पर्यो अनि अनि यस्तो हुन्छ त्यो तिम्रो फेरि दुईटामा पनि हुनसक्छ नि त एक्स ए फर्स्टमा पनि दुईटा हुनसक्छ सेकेन्डमा हुनसक्छ थर्डमा हुनसक्छ फोर्थ फेरि फर्स्ट र सेकेन्ड पनि हुनसक्छ रिपिट हुन मिल्छ सर मिल्छ मिल्छ म त्यो रिपिट ए तिमीले चाहिँ कि फर्स्ट कि सेकेन्ड कि थर्ड कि फोर्थ मात्र जोड्यो होला हो सर त्यही तिमीले भनेपछि 25 इन्टु के हो त्यसै जोड्यो होला 26 इन्टु 25 त्यो चार ठाउँमा जोड्यो होला हो त्यो रिपिट पनि हुन पाइन्छ सर यता क्वेसनमै लाउनु न ए ल ल सर त्यसमा त रिपिट हुन मिल्छ नि त 26 इन्टु 26 इन्टु 26 हुन्छ नि 26 इन्टु 26 हुन्छ रिपिट हुन मिलेन एउटा ठाउँमा एक्स हुनै पर्यो एटलिस्ट एउटा ठाउँमा एक्स हुनै पर्यो काहीँ न काहीँ त एक्स हुनु पर्यो कि एटलिस्ट दुईवटा पनि हुन पायो होइन तिनवटा पनि हुन पायो चारवटा पनि हुन पाइन्छ एउटा चाहिँ एटलिस्ट एउटा चाहियो त्यसमा त 26 इन्टु 26 इन्टु 26 हुँदैन सर चारवटा है तिनटा 26 इन्टु 26 गर्ने भनेको सर अनि एउटा ठाउँमा त एक्स त्यो एक्सले लिन्छ नि त तिम्रो यस्तो भयो नि त तिम्रो यता हेर त तिमीले भनेको 26 इन्टु 26 इन्टु 26 इन्टु 26 भयो होइन यस्तो हो एउटा 26 हटाउने तिनटामा त 26 के राख्यो नि त एउटा ठाउँमा चारवटा वर्ड चाहियो नि त हामीलाई त्यही त एउटा ठाउँ त एक्सले लिन्छ नि त सर एक्स छ त्यस्तै त्यो एक्स चाहिँ त्यस्तो पनि हुँदैन होला अगाडि एक्स त्यो अगाडि एक्स भने फिक्स भयो नि त तिम्रो फेरि त्यो फिक्स गरेर त्यो पनि हुँदैन कम आउँछ भ्याल्यु यसो आइडिया लगाउनु सजिलो छ यो ए भन्ने हुन्छ पछि
त्यसपछि सर यो टोटल लिएर अनि विदाउट एक्स गर्न पनि मिल्दैन माइनस एकदम एकदम त्यो चाहिँ सबभन्दा पर्फेक्ट सोल्युसन त्यही हुन्छ होला हेर त कति आयो त नि त्यहाँबाट पक्न सर क्यालकुलेटर ल सर आयो त आयो कति आयो हेर त पठाएको थिएँ मैले त्यहाँ च्याटमा पठाएको छु 60,000 आयो यो यो तिमीले निकै छ नि यो के अरे 45,000 र 49,000 निकालिदेखाउ त एकचोटि गर्ने तरिका त यही हो तर एन्सर चाहिँ अलिक फरक आयो कि तिम्रो 45,000 के 45,000 होइन कि त्यो कतिको त्यो 4 5 6 9 7 छ कसरी आयो हेर त अनि 39065 कसरी आयो 26 into 26 into 26 into 26 त्यही चारवटा गऱ्यो फर्स्टमा यो 26 6 होइन खै त सेकेन्डको चाहिँ 25 25 25 5 into 25 into 25 equals to minus 4 5 6 and 7 6 ठिक छ ठिक छ ल यो 66,351 एन्सर आउँछ ल यही हो सोल्युसन यही हो संशयले सहिले यही छ नि त सो सुरुमा सबैले नि आएर त निकै यसरी गरिरहेछ है एकदम ठिक छ त्यो सोल्युसन निकालेको है जस्तै यहाँ हेर त ल हेर उसले के गर्यो भन्दाखेरि होइन होल भनेको चारवटा ओडको होल भनेको 26 into 26 into 26 into 26 हो नि होइन चारवटा लेटरबाट बनेको वर्डको टोटल यति हो नि होइन र अनि जसमा यक्स छैन कति हुन्छ र त 25 into 25 into 25 into 25 हो नि होइन जसमा यक्स छैन होइन भनेपछि अब योबाट यो घटाएपछि त यक्स भएको आइहाल्छ नि यसरी गरे भइहाल्यो होइन अनि हाम्रो एन्सर त्यति नै आउँछ र यो सेकेन्ड गर त हाउ मेनी डिफ्रेन्ट लाइसेन्स प्लेट आर अभाइलेबल इफ इच प्लेट कन्टेन्स सिक्वेन्स अफ 3 लेटर फलोड बाई 3 डिजिट यो ठ्याक्कै फाइनल एन्सर निकाल्नु पर्दैन मलाई त्यो टक्क देखाइदियो हुन्छ नभए हुन्छ यसको क्यालकुलेसन गर्न सकिन्छ होला हेर त कति आउँछ तीनवटा लेटरलाई तीनवटा डिजिटले फलो गर्नु पर्यो पोसिबल कतिवटा भन्छ त
सर यसमा त एनी अर्डर भएपछि के कम्बिनेसनको नि परम्युटेसन पनि युज पर्छ त्यस्तो होइन त्यो पर्दैन त्यो परम्युटेसन कम्बिनेसन त पढ्दै पर्छ बाँकी हिसाबले होइन यो प्रडक्टको लागि पुग्छ यो पनि अ काइन्ड अफ परम्युटेसनै हो यो पनि सर लाइक होइन यस्तो त्यो प्रडक्ट रुलमा त त्यो युजर नि त अगाडि 3टा लेटर अनि पछाडि 3टा त्यो भनेर ठ्याक्कै मिलाउनु पर्यो नि त परम्युटेसन प्रडक्टमा चाहिँ त्यस्तो चाहिँदैन त्यस्तो हाउ मेनी डिफ्रेन्ट लाइसेन्स लेटर अभाइलेबल भनेको होइन जस्तो तिम्रो अगाडि चाहिँ के छ 3टा लेटर यहाँ लेटर चाहियो 3टा लेटर चाहियो होइन त्यसपछि 3टा डिजिट चाहिएन स्पेसिफाई गरेछ भनेको क्वेसनमा सर हजुर कस्तो स्पेसिफाई गरेको छैन त कस्तो लाइक होइन अगाडि नै 3टा लेटर हुनुपर्छ भनेर छ नि बिचमा पनि हुनसक्छ 3टा लेटर मात्र होइन भनेको छ त्यहाँ भनेको छ नि हेर त सिक्वेन्स अफ 3 लेटर फलोड बाई 3 डिजिट भनेको छ नि त ए ओके त्यो पर्दैन भनेर चाहिँ तिमीले भनेको बुझेँ मैले होइन डिजिट कहाँ आउने भन्ने कुरा भयो होइन एन्सर त एउटै आउँछ फेरि डिजिट जहाँ होइन त्यसपछि त साहिलले पठाइसक्यो त सर एन्सर हजुर त्यही साहिलको एन्सर आउँछ नि त्यहाँ च्याटमा पठाएको छ साहिलले ए साहिलको एन्सर आउँछ भनेको ठिक छ लेखिसकेको रहेछ मैले हेरिनँ हेरेर साहिलको र विमलले कसरी आयो विमल त्यस्तै 18,576 साहिलको एन्सर आउँछ होला होइन र हो सर मैले त्यहाँ के रे प्लस गर्दैछु के ठाउँमा ए साहिलको चाहिँ ठिक छ है एन्सर ल अगाडि जाउँ है त अब पिजनल प्रिन्सिपल छ है त यो पिजनल प्रिन्सिपलले के भन्छ भन्दाखेरि होइन जस्तो परिवारको कुरा गर्दाखेरि जस्तो हाम्रो पुरानो घरमा त्यो परिवार बस्ने पाल हुन्छ नि होइन जस्तो हाम्रो घरमा चाहिँ 10वटा पाल छ अरे होइन 11वटा परिवार आयो अरे अब के छ भन्दाखेरि अब एटलिस्ट एउटा पालमा 2टा परिवार बस्नु पर्यो नि होइन र त्यही कन्सेप्ट हो कि पिजनल प्रिन्सिपल भनेको त्यही होइन जस्तो हाम्रो घरमा 10वटा पाल छ भनेदेखि होइन अब 11वटा परिवार आयो भने हाम्रो एटलिस्ट एउटा पालमा 2टा परिवार बस्नु पर्यो भनेको हामीसँग यनवटा पाल छ एउटा n+1 वटा चाहिँ के आयो भने परिवार आयो भने n+1 वटा परिवार छ भने हामी के ग्यारेन्टी गर्न सक्छौँ भन्दाखेरि एटलिस्ट एउटा पालमा चाहिँ 2टा परिवार यहाँ मात्रै छ र इफ k+1 अर मोर अब्जेक्ट आर यो k+1 मोर है यो k+1 भनेको हाम्रो लिस्ट कन्डिसन त्यसैले पिजन भनेको क्वेसन सोध्दा एटलिस्ट भन्छ कि तिमीलाई है यहाँ दि एटलिस्ट भन्ने सोच आउँछ कि एटलिस्ट किन भन्दाखेरि तिम्रो हेर त जस्तो तिमीसँग 10वटा परिवार छ हैन 10वटा परिवार छ अब के छ 10वटा परिवार भनेको अब 11वटा परिवार आए पनि 2टा पालमा एउटा हुन्छ नि ग्यारेन्टी गर्न सक्छौँ हामी हैन 12वटा पनि ग्यारेन्टी गर्न सक्छौँ 13वटा पनि ग्यारेन्टी गर्न सक्छौँ तर लिस्ट त 11 हो नि हाम्रो हैन त्यो 11 भनेको के हुन्छ 10+1 हो नि k+1 हो कि त्यसैले जहिले हामी त्यस्तो आइडियाबाट जानु पर्यो है हामीलाई जुन चाहिँ त्यसमा +1 गर्ने हो त्यो भनेको हाम्रो लिस्ट इलिमेन्ट हुन्छ के त्यसैले इफ k+1 अर मोर अब्जेक्ट हैन यो भनेको लिस्ट भयो अर मोर अब्जेक्ट आर प्लेस इन k बक्सेस देन देयर इज एटलिस्ट 1 बक्स कन्टेनिङ 2 अर मोर अब्जेक्ट हैन यो 2 भनेको चाहिँ k+1 को लागि भयो अर मोर भनेको मोर को लागि भयो के हैन हामी लिस्टमा जाने हुँदाखेरि हामी k+1 लिन्छौँ उताबाट यताबाट 2 लिन्छौँ हैन त्यो भनेको पिजनर प्रिन्सिपल हो भयो जस्ट फर एक्जाम्पल यहाँ हेर त हाउ मेनी स्टुडेन्ट्स मस्ट बी इन अ क्लास टु ग्यारेन्टी दैट एटलिस्ट 2 स्टुडेन्ट ह्याभिङ द नेम स्टार्ट विथ सेम लेटरबाट एटलिस्ट 2 जनाको नाम चाहिँ सेम लेटरबाट सुरु हुन्छ हामी ग्यारेन्टी गर्न कतिजना हुनु पर्यो भन्दाखेरि 26+1 भनेको 27 किन 26 गरेको भन्दाखेरि हामीसँग नम्बर अफ लेटर भनेको 26 छ हैन अब +1 भने 27 भयो भनेको एटलिस्ट हेर्नु त 28 जना 30 जना भयो पनि त 2 जना नाम त सेम हुन्छ ग्यारेन्टी गर्न सक्छौँ नि तर लिस्ट चाहियो क्या हामीलाई त्यो लिस्ट भनेको के हो भन्दाखेरि 26+1 भनेको 27 भयो है त्यो लिस्ट भनेको 27 बुझ्यो हेर त त्यस्तो गाह्रो छैन यो सेकेन्ड नम्बर भन्नु त हाउ मेनी स्टुडेन्ट मस्ट बी इन द क्लास टु ग्यारेन्टी दैट एटलिस्ट 2 स्टुडेन्ट्स ह्याभिङ द बर्थडे एट द सेम डे सेम डेमा बर्थडे हुनलाई कतिजना हुनु पर्यो एटलिस्ट
ग्यारेन्टी गर्नको लागि लिपियर सिपियर बाहेक के हजुर 366 ओ 366 भयो सकिहाल्यो नि हैन त्यो भनेको 366 ल अब जेनरलाइज प्रिन्सिपल भनेको नि जेनरलाइज प्रिन्सिपल भनेको चाहिँ कन्सेप्ट भयो के हो हैन ठ्याक उल्टो भयो जस्तो भयो हाम्रो त्यसकै जेनरलाइज भर्जन भयो इफ यन अब्जेक्ट्स आर प्लेस इन्टु के बक्सेस हैन यनवटा अब्जेक्टलाई हामी के बक्समा राख्ने हो भने देयर इज एटलिस्ट वान बक्स कन्टेनिङ एटलिस्ट यति एलिमेन्ट भएको हुन्छ भन्नु खोजेको के सो अघि नै केसमा हेर न जस्तै एक्जाम्पल हेर हैन फाइन्ड द नम्बर अफ पिपुल एमङ 100 पिपुल हैन हु वेयर बोर्न इन द सेम मन्थ हैन 100 जना मान्छेहरुमध्ये हैन कति एटलिस्ट कति जनाको मान्छेको चाहिँ सेम मन्थमा बर्थडे पर्छ अरे के भने के हो त तिम्रो यो भनेको 100 भयो हैन 100 n भयो 100 भयो अनि के भनेको सेम मन्थ भनेको 12 भयो हाम्रो नम्बर टोटल नम्बर अफ मन्थ भने 12 डिभाइड भयो हैन अब 100 डिभाइड 12 भनेको कति हुन्छ तिम्रो 8 पोइन्ट समथिङ हुन्छ हैन 8 पोइन्ट समथिङ हुन्छ त्यसैले यो डेसिमलमा आएको हामी के लिन्छौँ यो साइन भनेको सिलिङ भयो सिलिङ भनेको माथिको त्यो भनेको त्यो 9 भयो के यसरी माथिको लिन्छौँ भन्नु खोजेको है है त्यो भनेको 9 ठिक छ हेर त यो सिलिङ भयो सिलिङ जस्तै यहाँ यन भनेको 100 भयो हैन अनि के भनेको 12 भयो किनकि 100 जना मध्ये 12 सेम भन्दा कति 12 महिना हो नि हैन अनि 12 100/12 भनेको 8 पोइन्ट समथिङ हुन्छ त सिलिङ लेको 9 भयो हामी के भन्छौँ भन्दाखेरि 100 जनामा चाहिँ एटलिस्ट 9 जनाको मान्छेको चाहिँ बर्थडे सेम मन्थमा पर्छ भनेर हामी भन्न सक्छौँ भन्नु खोजेको कि अब अघि नै चाहिँ सपोज तिमीलाई मैले चाहिँ हैन एटलिस्ट कति जना हुनु पर्यो सेम मन्थमा भन्यो नि 12 + 1 13 भने भइहाल्यो त्यो पिजन प्रिन्सिपल हो यो जेनरलाइजले चाहिँ हैन अब तिम्रो 200 जनामा चाहिँ कजनाको 300 जनामा कजनाको 400 जनाको जना हैन जस्तो मैले के भने भन्दाखेरि हेर त 500 जनामा चाहिँ सेम डेमा बर्थडे कतिको पर्छ भने कति जना हेर त 500 जनामा हैन 500 जनामा चाहिँ सेम डेमा बर्थडे भनेको 365 डिभाइड गर्नु पर्यो यो भने कति हुन्छ तिम्रो 365 डिभाइड गर्नु पर्यो हैन यो भनेको तिम्रो 1 पोइन्ट समथिङ हुने हो यसको सिलिङ भनेको 2 जनाको हैन भनेको 500 जनामा चाहिँ हामी एटलिस्ट 2 जनाको बर्थडे चाहिँ हैन सेम डेमा पर्छ भने ग्यारेन्टी गर्न सक्छौँ भन्नु खोजेको हो के 2 जनाको हैन यसरी यो भनेको जेनरलाइज प्रिन्सिपल हो है अब यहाँ हेर त सेकेन्ड केस के हुन्छ What is the minimum number of students required in a discrete mathematics class to be sure that at least 6 will be receive the same grade if there are 5 possible grade A, B, C, D, F भनेको छ हैन अझै 5 वटा ग्रेड छ हामीसँग हैन अब 5 वटा ग्रेड छ हैन हेर व्हाट इज द मिनिमम नम्बर अफ स्टुडेन्ट रिक्वायर्ड इन डिस्क्रिट म्याथमेटिक्स टु बी स्योर एट लिस्ट 6 विल रिसिभ द भनेको अब 5 वटा ग्रेड मध्ये हैन 6 जनाले हैन 6 जनाले सेम ग्रेड पाउनको लागि चाहिँ एट लिस्ट कति जना स्टुडेन्ट हुनुपर्छ हाम्रो भन्नु खोजेको के कति जना हुनुपर्छ होला 30 कति 30 30 अनि अरूको लिस्ट मिनिमम नम्बर है लिस्ट नम्बर हो 30 मा नि 30 मा नि हुन त हुन्छ 30 भन्दा सानोमा नि हुन्छ कि भनेर के 'अरूको आइडिया के छ हेर त एकजना साथीले 30 भन्नुभयो हैन 30 लिस्ट इलिमेन्ट हो कि त्योभन्दा सानो पनि छ ट्वेन्टी सिक्स पनि हुन्छ सर हजुर 26 26 एन्सर हो यसको किन 26 आयो थाहा छ अरूलाई हेर त म भन्दैछु भन त ल हेर अब
अब हेर त यस्तो अघि अब यो एन्ड सोधेको हेर त यो भनेको तिम्रो सिलिङ होइन अघि साथीहरु उसको नि कन्सेप्ट ठीक छ तर उसले सिलिङ भनेको अलिकति बिर्सिया जस्तो हेर त यहाँ अलिकति कन्फ्युज भएको छ अब सिलिङ अफ n/5 6 हुनु पर्यो हैन किन भन्दाखेरि 5 वटा ग्रेड छ 6 जना सेम हुनु पर्यो भनेपछि n/5 n कति n को भ्यालु कति भयो भने त 6 आउँछ भन्दाखेरि हेर त अब n को भ्यालु 30 भयो भने 6 आउँछ हैन हो कि न त n को भ्यालु 30 भयो भने 6 आउँछ मैले लेखेँ हैन 30 मा नि 6 आउँछ हैन अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि तिम्रो हैन यो सिलिङ हो नि त हेर सिलिङमा 26 राखेर हैन 26/5 भनेको कति हो 26/5 भनेको तिम्रो 5 पनि समथिङ हुन्छ हैन अनि 5 पनि समथिङ भनेको 6 हो नि सिलिङ त हैन र त्यसैले तिम्रो 25/5 भनेको 6 आउँछ 26/5 भनेको 6 आउँछ 30/5 भने 6 आउँछ त्यो मध्ये लिस्ट इलिमेन्ट भनेको 26 हो नि त हैन त्यसैले मिनिमम नम्बर हुने कारण त्यो हो के तिम्रो 30 मा पनि तिम्रो आन्सर आउँछ हैन तर क्वेशनले के सोधेछ मिनिमम लिस्ट भन्ने सोधेको त्यसैले लिस्ट भनेको 26 हो के तिम्रो सिलिङ भन्ने कन्सेप्ट अलिकति बिर्सिया छ है किनकि सिलिङ भनेको 26 भयो 26/5 भनेको कति भयो तिम्रो 5 पनि समथिङको 5 पनि समथिङ भनेको सिलिङ 6 आइहाल्यो हैन त्यसैले यसो सिलिङको कन्सेप्ट चाहिँ नबिर्सौ है यो भनेको हाम्रो जेनरल कन्सेप्ट भयो है ल परम्युटेसन हुन्छ है त अब सिम्पली भन्दाखेरि परम्युटेसन भनेको एउटा अर्डर कन्सेप्ट भयो कम्बिनेसन अनअर्डरको कन्सेप्ट भयो कि जस्तो मैले चाहिँ हैन ए र बी लाई चाहिँ अर्डरमा राख्दाखेरि चाहिँ चेन्ज जस्तो ए र बी को अर्डर मैले राख्दाखेरि हैन त्यसमा चेन्ज हुन्छ भनेदेखि त्यो परम्युटेसन रुल लगाउनु पर्यो चेन्ज हुँदैन भने हाम्रो के लगाउनु पर्यो भने कम्बिनेसन लगाउनु पर्यो क्या जस्तो फर एक्जाम्पल मैले चाहिँ फर्स्ट सेकेन्ड थर्ड भनेर गर्नु पर्यो त्यो परम्युटेसन कन्सेप्ट भयो हैन अब तिमीले जस्ट 3 जना मान्छे ल्याऊ भन्यो भने जस्तो राम्रो स्याम ल्याऊ भन्दाखेरि अब राम पछि स्याम ल्याउँदाखेरि अथवा स्याम पछि राम ल्याउँदाखेरि फरक परेन भने कम्बिनेसन भयो फरक पर्छ नि परम्युटेसन भयो के त्यसरी परम्युटेसन भनेको हाम्रो अर्डर कन्सेप्ट भयो हेर त अर्डर कन्सेप्ट भनेको छ हैन अनि कम्बिनेसन भनेको चाहिँ हाम्रो अनअर्डर कन्सेप्ट भयो के यसमा जुन सेटले पनि भयो तिम्रो अनअर्डर कन्सेप्ट भयो है ल अब यहाँ हेर है त अब हाम्रो यो परम्युटेसनको रुल भनेको चाहिँ पी अफ एन भने एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल भयो है फ्याक्टोरियल थाहा छँदैछ त्यसरी भयो हैन सो हाउ मेनी वे देयर आर टु सेलेक्ट फर्स्ट प्राइज विनर सेकेन्ड प्राइज विनर एन्ड थर्ड प्राइज विनर 100 पिपल हैन अब यो भनेको त्यो प्रोडक्ट रुल पनि यही त हो नि यो भनेको तिम्रो 103 भयो हैन 100 फ्याक्टोरियल अब 97 फ्याक्टोरियल भयो 97 फ्याक्टोरियल त काटाइ त नि हामीले हैन र हैन सिम्पली अब तिमीले चाहिँ प्रोडक्ट रुल आइदिए पनि भयो कुरा एउटै हो के किनकि फर्स्टमा 100 मध्ये जो एकजना पनि फर्स्ट हुन पायो हैन र हो कि न अब सेकेन्डमा एकजना फर्स्ट भइसक्यो नि अब सेकेन्ड भनेको 99 भयो हैन अब थर्ड भनेको 2 जना हैन ल 98 भयो यो तीनटा मल्टिप्लाई गरेपछि भइहाल्यो हैन सही छ गाह्रो छैन हैन सेकेन्ड नम्बर गर त सपोज देयर आर 8 रनर्स इन अ रेस हैन द विनर रिसीभ अ गोल्ड मेडल सेकेन्ड प्लेस रिसीभ अ सिल्भर मेडल एन्ड द थर्ड प्लेस फिनिशर इज अ ब्रोन्ज मेडल हैन हाउ मेनी डिफरेंट वेज आर देयर टु award this medal if all possible outcome of the race can occur and there are no ties. What is English? Three, 3, 6 sir. 366 336 होला हैन
यति आयो हस् सर यति नै हो ल अब एउटा दिन्छु है त म तिमीलाई हाउ मेनी हैन codes can be के भनेर हैन constructed भन है constructed from the letters in Nepal ल नेपाल भन्ने वर्डमा भएको लेटरबाट पुष्पल कतिवटा वर्डहरू भन्छ त्यो मिनिङ भए पनि नभए के पनि फरक पर्दैन है मिनिङ कहाँ चेक गरेर बसिरहेछौँ हैन 120 हो 5 1 2 3 4 5 हैन 5 को 20 त्यसको 120 हो है ठीक छ अब मैले यस्तो भनेर त पाटन लेखेँ मैले अब और 60 हुन्छ हैन 60 भयो हैन किन 60 भयो होला त्यो ए दुईटा भयो ओ है ए ले गर्दाखेरि है त्यसैले यो n - r फ्याक्टर जुन डिभाइड गरेछ नि त्यो डिभाइड गरेको भनेको डुप्लिकेट हटाएको के त्यसले हैन जस्तो यहाँबाट हेर तिम्रो ए को कम्बिनेसन भनेको ए आखिर कुरा एउटै त हो नि हैन र PATN र PATN भन्ने एउटै कुरा त हो नि हैन तिमीले त्यो कम्बिनेसन फरक त पर्छ हैन तिम्रो परम्युटेसनमा त निकाल्नु त्यसैले त्यो डुप्लिकेट हटाउने n - r फ्याक्टरले चाहिँ त्यो डुप्लिकेट हटाएर आउँछ के म यस्तो गरेँ के हुन्छ लामो भयो है एकछिन है त पकाए त यस्तो गर्यो भने के हुन्छ र पटाट लेख्यो भने त्यसको आन्सर चाहिँ कति आउँछ 30 हुन्छ हैन 30 हुन्छ ल ठिक छ है त यो भनेको परम्युटेसन कन्सेप्ट हो है साथीहरु क्वेशन त आछैन नि है यो स्टार नै पढिसक्यो होला नि पहिले कम्बिनेसन भनेको अनअर्डर भयो हैन यो भनेको CNR भनेको n फ्याक्टोरियल पनि 8 फ्याक्टोरियल n - 7 फ्याक्टोरियल भयो हैन सो हाउ मेनी वेज टु सिलेक्ट 5 प्लेयर फ्रम अ 10 मेम्बर टेनिस टिम टु मेक अ ट्रिप टु म्याच भनेको 10 बाट हैन 10 बाट 5 जना छान्नु पर्यो हामीले हैन जसरी छाने पनि भयो त्यो भनेको हाम्रो यतो नि हैन 252 वटा वे छ भन्नु खोजे हैन सेकेन्ड नम्बर गर त अ ग्रुप अफ 30 पीपल्स हैव बीन ट्रेन्ड एज एस्ट्रोनॉट टु गो अन द फर्स्ट मिशन टु मार्स हाउ मेनी वेज आर देयर टु सिलेक्ट अ क्रू अफ 6 पीपल टु गो अन दिस मिशन सही छ यो सर यो त फर्मुला आएर आउँछ नि त्यो 30,6 भइहाल्यो हैन ल ठिक छ सही छ हैन अब अर्को एउटा गर त ओके म यहाँबाट एउटा दिन्छु तिमीलाई ल एउटा क्वेशन दिन्छु है त म कम्बिनेसनको selecting यहाँ selecting at least 3 black balls from
set of 5 black balls in a मैले क्वेसनको एन्सर पो लिन थालेछु है त among हैन among a set of 5 black balls and 3 red balls है हामीसँग चाहिँ 5 वटा ब्ल्याक बल छ 3 टा रेड बल छ हैन एउटा सेटमा हैन त्यहाँबाट चाहिँ हाउ मेनी वेज हैन हाउ मेनी वेज नभए हाउ मेनी सिलेक्सन भन्नु हाउ मेनी सेलेक्सन्स अफ 5 बल्स अब तिमीले त्यहाँबाट चाहिँ 5 वटा बल तान्नु पर्यो हैन 5 वटा बल तान्दा फेरि हैन त्यहाँ चाहिँ के हुनु पर्यो भन्दा क्यान बी मेड that at least 3 of them हैन 3 of them are black भनेपछि हामीसँग एउटा बट्टामा चाहिँ हैन 5 वटा कालो र 3 वटा रातो बल छ रे हैन अब त्यहाँबाट मैले 5 वटा बल सिलेक्सन गर्नु पर्यो त्यो 5 वटा सिलेक्सन गर्दाखेरि चाहिँ एटलिस्ट त्यहाँ 5 वटामा 3 वटा ब्ल्याक पर्नु पर्यो त्यो कतिवटा वे हुन्छ भन्ने खोजेको के गर त सर यसमा त त्यही त्यो माइनस गरेर गर्ने हैन टोटल गर न एकचोटि ल माइनस गर्ने प्लस गर्ने गर त क्वेसन त बुझेको छैन हैन एउटा बाक्समा चाहिँ 5 वटा ब्ल्याक बल 3 वटा रेड बल मैले राखेको छु 8 वटा भयो टोटल हैन त्यहाँबाट त्यसले 5 वटा बल सिलेक्सन गर्नु पर्यो तर एटलिस्ट त्यहाँ 5 मध्ये 3 वटा के गर्नु पर्यो ब्ल्याक पर्नु पर्यो त्यो 3 वटा ब्ल्याक पर्ने कतिवटा वे छ त एन्सर निकाल्यो त्यसको ट्वेन्टी सिक्स हुन्छ सर 26 हैन होला सर 10 हो सर 10 10 पनि हैन होला होइन हैन के सर क्याल्कुलेट गर्दै रमाइलो 7 हो सर 7 झन् पढ्नु पर्दैन घट्दै गर्दै आयो त स्टार्टमा गरिसक्यो होला नि यो सर क्याल्कुलेट गर्दै अल्छी चाहिँ यस्तोमा मिस्टेक हो कि अल्छी मारेर हुन्छ ए यस्तो रमाइलो छ अल्छी मारेर हुन्छ त नि एउटा मिस्टेक भयो कि सब यताउता हुन्छ अरूको एन्सर त कसैले पठाएको छैन नि है ट्राई गर्ने त हो नि गर्न टेस्ट गर्ने हो मिले मिल्छ नमिले मिल्दैन त्यही त हो नि कति 46 भनेको सानो आवाजमा चाहिँ निकै छ साहिलले भनेको सर साहिलले कति 46 भनेको हजुर सर 46 ठिक छ एन्सर अब 46 कसरी आयो भनेर भन्नु होला ल अरूको हेर त
सर त्यो 46 कसरी आयो भन्ने भयो सर 46 नै आयो सर 46 आएर सही हो हेर रमेश हेर न लिएर यहाँ हेर है अब कतिवटा वे छ हेर न होइन हाम्रो चाहिँ लिएर क्वेसन बुझ्यो भने नि क्वेसन चाहिँ हेर त जस्तो हामीसँग 5वटा बल र 3टा बल 5वटा ब्ल्याक र 3टा रेड एक ठाउँमा राखेको छ होइन हामीले त्यहाँबाट 5वटा सिलेक्सन गर्नु पर्यो अब त्यो 5वटा सिलेक्सन गर्दाखेरि एटलिस्ट 3टा चाहिँ ब्ल्याक हो ब्ल्याक पर्नु पर्यो भने कतिवटा वे छ भन्दाखेरि कतिवटा वे छ त होइन ल हेर एउटा केस हेर त हाम्रो कतिवटा वेबाट चाहिँ त्यो 3टा ब्ल्याक आउँछ भन्नु खोजेको के लिएर 5वटा बल तान्नु पर्यो हामीले होइन 5वटा बल तान्दा हाम्रो एउटा भनेको 3 ब्ल्याक होइन 3 ब्ल्याक अनि प्लस 2 रेड होइन एउटा केस हो होइन 5वटा तान्दाखेरि एटलिस्ट 3टा कालो हुनु पर्यो भने पनि के हो 3टा कालो 2टा रेड आउँछ केस 2 मा के हुन्छ हेर त 4वटा ब्ल्याक अनि एउटा रेड आउँछ होइन हैन यो पनि एउटा चान्स हो नि हैन र के होइन हो है अनि एउटा केस भनेको तिम्रो 5वटै ब्ल्याक हो नि अनि 0वटा आर हो नि यो मात्रै कुनै केस छ त हेर त एटलिस्ट 3टा ब्ल्याक आउने 5वटा बल तान्दा एटलिस्ट 3टा ब्ल्याक आउने केस त यो भन्दा छैन छैन नि है यो 3टा केस त हो नि हो हैन यो भने कति हुन्छ हेर त यो भने कति हुन्छ तिम्रो हैन यो भनेको तिम्रो हैन 5वटाबाट 3टा के आको काला आको हैन अनि इन्टु हैन अनि 3वटा रेडबाट 2टा रेड आको हैन हेर अब तलपट्टि हेर हैन 5वटाबाट 4वटा ब्ल्याक आको 3टाबाट एउटा रेड आको अर्को हेर 5वटाबाट 5वटै ब्ल्याक आयो 3टाबाट 0वटा रेड आयो हैन अब यहाँबाट कुन एउटा भ्यालु C1 आउला यहाँबाट कुन एउटा भ्यालु C2 आउला यहाँबाट कुन एउटा भ्यालु C3 आउला हैन अनि यो तीनटालाई जोड्दै हुन 46 आउँछ होला हो बेस हेर सर मैले गरेको किन रङ छ यसो भन्दैछु है मैले चाहिँ के गरेँ भने 3टा पहिलेदेखि ब्ल्याक बल लिएको जस्तो गरी माने हैन अनि रिमेनिङ 5 बल्सबाट चाहिँ 2टा बल लिएको गरेको सर त्यो 2टाकै पोसिबिलिटी प्लस गर्ने भन्ने के मैले त्यही बिर्सेँ तिमीले 3टै ब्ल्याक लिएको सुरुमै भने 3टा ब्ल्याक हैन यस्तो हुन्छ एटलिस्ट 3टा ब्ल्याकमा 4टा पनि ब्ल्याक हुन सक्छ नि त तिमी त्यो हेरे हजुर सर 3टा ब्ल्याक पहिले लियो अनि रिमेनिङ 5 बल्सबाट चाहिँ 2टा सिलेक्ट गर्ने के सर 3टा ब्ल्याकबाट 2टा रिमेनिङ 3टा हो 3टा 5 3 8 5वटा भयो नि रिमेनिङ हजुर रिमेनिङ 5वटाबाट चाहिँ 2टा सिलेक्सन गर्दाखेरि हैन हजुर 2टा ब्ल्याक पनि पर्छ हैन एउटा ब्ल्याक एउटा रेड पनि पर्छ मिल्छ होला त्यसरी नि सर 10 आयो के सर त्यस्तो गर्दा किन 10 आउँछ तिम्रो त देखाउ त मलाई फोटो खिचेर पठाउ त मेरो पनि त्यही भएर मैले त्यो प्लस गर्न बिर्सिरहेको छु कि 2टाकै प्लस सर त्यही C52 गर्ने हैन र सर त्यस्तो बेला चाहिँ तिमीले 3वटा लियो हैन 3वटा लियो तिमीले 3वटा लिएपछि बाँकी कस्तो लजिक हाम्रो बाँकी 2टा बल 5वटा बल भयो 5वटा बलबाट 2टा तान्दाखेरि हैन के हुन चान्स भन्ने भयो के आउँछ भन्ने कुरा त नि हैन हजुर सर बाँकी 2टा तान्दाखेरि 2टै ब्ल्याक पनि हुन सक्छ हैन 2टै ब्ल्याक भयो भने तिम्रो थर्ड केस भयो हैन अनि 2टै रेड भयो भने फर्स्ट केस भयो अनि एउटा ब्ल्याक एउटा रेड गर्ने सेकेन्ड केस हो मिल्नु पर्ने हो हैन र हजुर सर मिल्नु पर्ने हो तिमीले के फर्मुला लगाउँदा बिगार्यो होला होइन सर त्यही कम्बिनेसन गर्दाखेरि त्यही 5 र 2 युज गरेर कम्बिनेसनको फर्मुला युज गरेको 10 आयो के सर क्याल्कुलेटर बिग्रियो होला अरु पठाउँदै यसरी सर होइन सर क्याल्कुलेटरमै त्यही C52 गरेको सर C52 किन गरेको
हजुर होइन 5 वटा रिमेनिङबाट 2टा झिक्ने हैन त सर? दुईटा झिक्ने हो। हजुर अनि अगाडि त्यो C53 गरेको त्यो त के पनि गर्नु पर्दैन नि हैन र सर? होइन नि त्यो त्यसरी मिल्दैन। त्यो तीनटा नै अब त्यो भन्न मिलेन नि तिमीले त त्यसै त। तिमीले त्यो तीनटा ब्ल्याक त पहिले लिइसकेपछि त सकिहाल्यो नि। त्यो तीनटा ब्ल्याक आउने चान्स पनि हुन्छ नि त। तिमीले पहिले तीनटा यसो तानेर हेरेर तीनटा ब्ल्याक झिक्यो के तिमीले। हजुर त्यो मिस्टेक छ त्यसमा। है त C53 पनि थप्न बिर्सेँ नि, त्यही भएको थियो। बाइनोमियल कोएफिसिएन्ट हेर्नु है त सर हजुर। त्यो मैले च्याटमा पठाइदिएको छु, त्यो मिल्छ कि मिल्दैन हेर्नु त एकचोटि। आठवटाबाट 5वटा चान्स होइन, सबै जे पनि चान्स। अनि 5वटाबाट 3टा। यसको एन्सर कति हुन्छ? मैले पनि यसै गरेको सर। एन्सर कति? एन्सर चाहिँ त्यति नै आउँछ, 46 नै आउँछ। 46 आउँछ। 46 आउँछ। तिम्रो 8बाट 5वटा निकाले पोसिबल यो भनेको अल भयो। पखाइ त यहाँ नोटप्याडै गरौँ है त। मिल्न सक्छ यसलाई। C,8,5 भनेको चाहिँ यो अल पोसिबल केस भयो होइन, हो कि न? हो है। अनि 5वटा बल झिक सबै पोसिबल केस यस्तो भयो किन। अब C5,3 यो 5,3 भनेको चाहिँ एमङ 5 होइन, एमङ 5। All 3 are red पनि मैले त्यति वाला लिएर। एमङ 5 हाम्रो ब्ल्याक बल्बबाट यो भयो, यो पोसिबल केसेस भयो होइन। एमङ 5 यो C5,3 ले के दिन्छ भन त? तिमीले चाहिँ के भन्नु पर्यो भन्दाखेरि तीनटा बल चाहिँ रेड भएको होला होइन? हो सर, त्यही भएन। 3टा ब्ल्याक बल चाहिँ निकाल्नु पर्ने हो के? होइन तिमीले यो भनेको 3 बल चाहिँ रेड होला कि तिम्रो, हो? त्यही 3टा चाहिँ ब्ल्याक हुनुपर्ने हो के? त्यो चाहिँ निकाल्नु पर्ने। 3टा ब्ल्याक हुनुपर्ने भयो होइन। 5वटाबाट 3टा ब्ल्याक होइन। ब्ल्याक हुने भन्ने हैन र? ब्ल्याक हुने भन्ने होला, लजिक त ठिक छ। एन्सर रेडै हुनुपर्छ त्यो। त्यही त त्यही यो ठ्याक्कै घटाउँदाखेरि खास रेड हुनुपर्ने हो कि? माइनस गरेर रेड हुनुपर्छ, माइनस गर्नेलाई रेड हुनुपर्छ। एन्सर मिल्छ होइन? एन्सर मिल्यो भने त लजिकली त ठिकै जस्तो लाग्छ मलाई। एन्सर चाहिँ मिल्छ, त्यही भएर भनेपछि तिम्रो यस्तो हुन्छ, तीनटा रेड भनेको त अब तिम्रो 3टा रेड हुने बित्तिकै त्यो 3टा ब्ल्याक बल आएन भन्नु खोज्यो नि होइन? ठिक छ, लजिकली ठिकै छ। तर तिमीलाई यसरी चाहिँ बुझ्न सजिलो हुन्छ होला यसरी होइन? ठ्याक्क यो सिम्प्लिफिकेसन गर्दाखेरि के ठिक छ। ल ल ल हुन्छ, लजिकली चाहिँ ठिकै लाग्यो मलाई चाहिँ होइन? यसरी मिल्छ नि, ठिक छ। ल त्यसो बाइनोमियल कोएफिसिएन्ट हामी अब भोलि पढाउँला है, टाइमसँग लागिसकेपछि भोलि पढाउँला। कम्बिनेसनले दिमाग मात्र घुमाउँछ कि घुमाइ। यसले पर्मिटेसन कम्बिनेसनमा त हामीलाई गलत कुरा पढाएर हुन्छ। तिमीलाई म पछि कुनै दिन यसको बारेमा अनि त अहिले त्यो चाहिँदैन होइन। तिमीलाई कलेजमा अथवा स्कुलमा के पढा होला भन्दाखेरि सिलेक्सन भन्ने वर्ड आउने बित्तिकै कम्बिनेसन युज गरेर पढा होला हो। तिमीले पढाइसक्छौ कम्बिनेसन पहिला कतै? पढाछ सर, पढाइहाल्छ नि। कुनै ठाउँमा कसरी पढाउँछ भन्दाखेरि सिलेक्सन भन्ने वर्ड आयो नि कम्बिनेसन युज गर, होइन नि पर्मिटेसन युज गर भन्छ। त्यो 100% गलत कुरा हो है। त्यो कहिलेकाहीँ मिल्न सक्छ, कहिलेकाहीँ नमिल्नु पनि सक्छ कि, तर त्यो 100% ट्रु चाहिँ होइन। 100% गलत चाहिँ म भन्दिनँ होइन, बट द्याट इज अल्सो नट 100% करेक्ट के। सिलेक्सन आउने बित्तिकै कम्बिनेसन हुन्छ, हामी गाइडिङ गर्न सक्दैनौँ। द्याट माइट बी अल्सो पर्मिटेसन के। तर हामीलाई कति ठाउँमा यसरी पढा देखाएको छु कि मैले। सिलेक्सन भन्ने वर्ड आएपछि कम्बिनेसन युज गर भनेर होइन, त्यसरी वर्डमा जाने होइन नि। पर्मिटेसन कम्बिनेसन वर्डमा जाने होइन क्या। पर्मिटेसन कम्बिनेसन भनेको यसमा जाने हो, अनअर्डर र अर्डरमा जाने हो कि तिम्रो। होइन कसैको अर्डर चाहिँ मैले बिगार्दाखेरि फरक पर्यो भने पर्मिटेसन, फरक पर्यो भने कम्बिनेसन हो क्या। त्यो कुनै दिन एक दिन हेर होला हामी, अहिले हामीलाई चाहिँदैन यसमा। तर स्टार्टमा चाहिँ मजाले पढ है। अब यो बाइनोमियल कोएफिसिएन्टहरू चाहिँ म पछि पढाउँछु। अब आज क्लास सकियो होइन, म नेक्स्ट क्लासमा पढाउनु है त।
ल आज यति गरौँ हुन्छ हुन्छ सर हस् थ्याङ्क यू सर थ्याङ्क यू है ल सबैलाई थ्याङ्क यू अब नेक्स्ट क्लासमा भेटौँला है त हामी सन्डे भेटौँला ल है ल थ्याङ्क यू